दादिङको मजिमटार आइपुगेका छौँ। यो चाहिँ मजिमटारको भट्टी डाँडा भन्छ यसलाई चाहिँ। हामी यो ठाउँमा आज हाम्रो तिज गीतको सुटिङ हुँदैछ। घाम लाग्यो, आँखा पोलो, पानी नपरोस्। पानी परेन भने आज यो चौरमा हाम्रो तिज गीतको सुटिङ हुन्छ। यहाँ सेटअप हुँदैछ क्यामराहरूको लागि। यता हाम्रो यहाँ डाइरेक्टर साहब स्क्रिप्ट लेख्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो लाइटहरू सेटअप हुँदैछ, दाईहरूले गर्दै हुनुहुन्छ, अजय दाई अनि उहाँको टिम। अनि त्यस पछाडि यता क्यामरा पनि सेटअप हुँदैछ। अनि मैले चाहिँ भर्खरै मेकअप भ्याएँ। रेड ड्रागन क्यामराले आज हाम्रो भिडियो खिच्दैछ। यता दाईहरू सेट गर्दै हुनुहुन्छ ट्याक्कै यो क्यामराले। आज हाम्रो तिजको भिडियो सुट हुँदैछ। यो चाहिँ भट्टी डाँडा, यहाँ हाम्रो राम तिहारीहरू हुनुहुन्छ। कान देखियो अरे, हेर एउटा कुर्चिया दुईजना, यो भाँच्यो भने कसको जिम्मा हुन्छ भन्नुहुन्छ। मेरो जाति सर यता 65 किलो, यता कति किलो, यता 57, यता 65 किलो। अन्त यो कुर्सीले बिचरा बोझै धन्न धानेको। यता दाइले अहिले मलाई चिरच्याट्ट बनाइदिनु भयो भर्खरै। हेलो, यता यता हाम्रो मम्मी सासु कलाकार, पृथ्वीको बोझ कुर्सीले धानेको ठिकै छ। आज यो कुर्ची गयो भने अस्मिता डल्लाकोटीको नाममा है, मैले यहीँ भनिदिइसकेको छु। यहाँ हेर्नुहोस् त, यहाँ लाइटहरू ट्याक्क सेटअप हुँदैछ। रिफ्लेक्टर यसो टक टक टक। यहाँ हेर्नुहोस् त, यहाँ सेट हुँदैछ। दाईहरू हुनुहुन्छ यहाँ, यता अजय दाई हुनुहुन्छ। हेलो दाई, यता दाईहरू हुनुहुन्छ, च्याट्टा पार्दै हुनुहुन्छ। यी हाम्रो गाडी छ यहाँ, ट्याक्कै यही गाडीले हामीलाई काठमाडौँबाट लिएर आएको। आजको तिज गीत चाहिँ मैले अनि अस्मिताले अनि मेरो मम्मीले गाएको गीत हो। हाम्रो गीत पनि अस्मिता डल्लाकोटी युट्युब च्यानलबाट आउँछ। सबैजनाले प्रतीक्षा गर्नुभएको छ, कस्तो होला भन्नुभएको छ। हामी एकदमै छिटो लिएर आउने प्रयासमा छौँ। यो गीत चाहिँ म आफै नाच्ने कोसिस गर्दैछु, कस्तो हुन्छ हेर्नुहोस् ल। भिडियो अनि प्रतिक्रिया पनि दिनुहोस्। यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ काजिस दाई। दाई एकदमै मन्त्रमुग्ध तरिकाले स्क्रिप्ट लेख्दै हुनुहुन्छ। दाई आज के होला, ठिक होला कि नहोला त? आज मौसमले हाम्रो साथ दिन्छ, मजाले आएपछि मौसमले साथ दिन्छ, टेन्सन नलिनुहोस् दाई साहब भन्नुभयो। अब आज हामी यहाँ ढकमक चलिरहेको छ, यहाँ त कति राम्रो लोकेसन, त्यस्तो प्राइम लोकेसन छ। दुई वर्ष अगाडि नै भैया आउने त, अन्त जन्मिँदै भैया मेरो मेकअप, खासै म मेकअप गर्नु पर्दैन। ए म रेडी भएको, कति बेर भइसक्यो, 2 घन्टा भइसक्यो, रेडी हुँदैनन्, नाच्न हतार भइसक्यो यहाँ मलाई। दिदीबहिनीहरू आउनुभयो, आमाहरू आउनुभयो, यहाँ ट्याक्क लगाऊ लगाऊ तयारी हुँदैछ है। तारा रा रा रा।
हुँदै छ चर्को घाम लागेको छ घामको कुरै नगरौँ यस्तो चर्को छ यस्तो चर्को घाममा पनि धादिङ मजिमटारबाट हाम्रो दिदीबहिनीहरू आमाहरू सबैजना आउनुभएको छ यहाँ सुट चलिरहेको छ चर्को घाममा पनि हामीलाई साथ दिइरहनु भएको छ यहाँहरू सबैप्रति आभारी छौँ हामी हेर्नुहोस् त कति धेरैजनामा 100 भन्दा बढी हुनुहुन्छ होला चल्दैछ सुट व्यापक घाम छ व्यापक घाम व्यापक घाम चल्दैछ सुटिङ पछाडि रातो साडीमा सजिएर आउनुभयो दिदीबहिनीहरू आमाहरू ब्याकग्राउन्ड कस्तो राउन्ड देखेको हामीलाई मौसमले साथ दिइरहेको छ बर्खा भयो नि ए हाँसी नाँसी नयाँ हाँसी नाच्यो नाच्यो पुतली नाच्यो नाच्यो पुतली नाच्यो कस्तो लाग्दैछ कस्तो लाग्दैछ के भयो तिमीले हिर्काइदियौ र अघि म यहाँ अङ्गल मारेर कडा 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 चल्दैछ रमाइलो चल्दैछ यता ब्याकग्राउन्ड पनि हेरौँ न होइन सुटको कसरी हुन्छ सुट भन्ने पनि लाग्छ नि त धेरैजनालाई उसले पछि डाइरेक्टर बन्ने लक्षण देख्दैछु पछि के भन्ने बाबु के भन्ने होइन आर्मी भन्ने हो खोइ हेरौँ त एकचोटि आर्मी भन्ने मान्छे सलाम हान त खोइ सलाम त्यस्तै हुन्छ आर्मी भन्ने मान्छे सलाम अलि तर तिमी के भन्ने तिमी के भन्ने हो एकैछिन छाता बन्द गरिदिनु है छाता एकैछिन बन्द गरिदिनु ल अहिले छाता पनि पाएन कस्तो भइरहेको भन्नु त रमाइलो भइरहेको घामले दुःख दियो होइन दुःख दियौँ तपाईँहरूलाई एकदमै क्षमा चाहन्छौँ तर अब हामीलाई साथ दिइरहनु भएको छ सबैजनालाई धन्यवाद धन्यवाद भन्देऊ धन्यवाद सबैजनालाई आज चाहिँ हाम्रो सुटिङ सकियो है भर्खरै सकियो लगभग 7 बज्यो 7 बजे सकियो हामीले 1 बजे स्टार्ट गरेर 7 बजे सक्यौँ अब एकदमै छिटै आउँदैछ तिजको गीत अस्मिता डल्लाकोटी युट्युब च्यानलमा सासु कलाकार ए उहाँको कान देखिन्छ अरे उहाँ आज कान छोप्या छोपै हुनुहुन्छ यता मितिन के छोप्दै हुनुहुन्छ भन्नुहोस् धेरै भयो भन्नुहुन्न कस्तो भयो सुटिङ कस्तो भयो भन्दै त दामी भयो थकाइ थकाइ कति भयो भने थकाइ त थकाइ होइन थकाइको हजुर बाउ त्योभन्दा माथि के हुन्छ जम्मै लाग्यो हेलो भैया आज सुटिङ गरेर यहाँ हाम्रो मम्मी पनि सुट सक्नुभयो
रेनुकास्तै भएम आज आदरणीय दाई हाम्रो दाईले विश्वदीप दाईले आज एकदमै ठुलो सहयोग गर्नुभएको छ यहाँको व्यवस्थापन सबै मिलाउनु भएको छ अस्तिदेखि खटिएर आमा समूहहरू बोलाउनेदेखि लिएर यहाँ कुर्सी सुर्ची व्यवस्थापन गर्नेदेखि लिएर सबै मेरो जेठान दाई यहाँलाई एकदमै सम्मान छ ब्लगबाटै धेरै धन्यवाद दाईलाई ल मामी सुटिङ के भयो सुटिङ सक्यो सुटिङ भ्यायो सुटिङ भ्यायो हाम्रो एकचोटि हिरोनीको पनि अनुहार देखाइदिउँ हिरोनी पनि अहिले त ओइला फुल जस्तो भयो छन् कस्तो भयो सुटिङ वास्तवमा त्यस्तै हो क्या वास्तवमा त्यस्तो हो अघि टल्काहरू मात्रै राम्रो कस्तो भयो मान्छे गोरो हो जस्तो लाग्छ सुटिङ दामी भयो होइन हाम्रो पहिलो भेट होइन थ्याङ्क यू सो मच यहाँलाई पनि धेरै धन्यवाद है यता हाम्रो यस्तो दामी दामी टिकटक खिचेर राख्नुभयो फोटो खिचेर अब हामी जान्छौँ काजिस दाई एकछिन ल हाम्रो डाइरेक्टर साहब आजको अब दुई शब्द त के भनौँ अब आज हाम्रो सुटिङ चाहिँ फाइनली आजको दिनको चाहिँ सकेको छ भोलि हामी माथि भोलि सुटिङ गरेपछि हामी भोलि बेलुका या पर्सि बिहान हामी फर्किन्छौँ आज सुटिङ कस्तो आजको सुटिङ एकदमै राम्रो काले बनाइयो कालो आधा सेतो आधा कालो कस्तो घाम लाग्छ कस्तो थियो आज घाम पुरै नगरौँ घामको त म सम्झिन पनि चाहन्न घाम आज सातवटा सूर्य उदय जस्तो थियो घाम अलिअलि हावा पनि नचलेर बर्बाद तनाव हामी त कहिले काहीँ रेस्ट गर्दै थियौँ आफ्नो चेक्न आयो बेला तर दाई त कन्टिन्यू खटिँदै हुनुहुन्छ दाईहरू सबै धेरैजना हेर्नुहोस् हाम्रो काम भने काम हो त्यही पनि केही छैन जे भएको छ राम्रो भएको छ अत्यन्तै पछिल्लो समयको चर्चित निर्देशक कोरियोग्राफर यस्तो सुपर भिडियो बनाउनुहुन्छ तपाईँहरू पनि यदि म्युजिक भिडियो बनाउन चाहनुहुन्छ सुलभ मूल्यमा अत्यन्तै उत्कृष्ट म्युजिक भिडियो तपाईँ यदि चाहनुहुन्छ भने काजिस दाईले सम्पर्क ल धेरै धन्यवाद धेरै धन्यवाद ल आजको लागि हामी छुट्टिन्छौँ बाई बाई